नमस्कार सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू। आज हामी क्लास 8 साइन्स एन्ड टेक्नोलोजी सब्जेक्टको युनिट 2 इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी पार्ट 9 लिएर उपस्थित भइसकेका छौं। मेरो युट्युब च्यानल साइन्स एजुकेसनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामीले युनिट 2 इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत रहेको साइबर ल र इन्टरनेट सेक्युरिटीको बारेमा डिटेल्समा अध्ययन गर्नेछौं। भने योभन्दा अघिल्लो कक्षामा हामीले आईसीटी टुल्समा प्रयोग गरिएका विभिन्न टुल्सहरू मध्ये जस्तै फोटोकपी मेसिन, एटीएम, स्क्यानर, प्रिन्टर, वाइफाई, राउटर, टिभी सेटअप बक्स, सर्च इन्जिन, वेबसाइट, इन्टरनेट सेक्युरिटी, साइबर क्राइम, सोशल मिडिया जस्ता थुप्रै टपिकहरूको बारेमा डिटेल्समा हामी अध्ययन गरिसकेका छौं। यदि तपाईहरुले यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने अघिल्लो कक्षाको भिडियो हेर्न भने नबिर्सनु होला। यो एउटा नोटको लागि अत्यन्तै बेस्ट भएको कारणले यसलाई आफ्नो नोटमा मज्जासँग सार्नु होला। र यदि स्क्रिनमा भएको अक्षर सानो देखिएको छ भने जुम गरेर हेर्नु होला र यदि क्लियर देखिएको छैन भने भिडियोको क्वालिटी बढाएर हेर्नु होला। अब साइबर ल अथवा इन्टरनेट ल अथवा डिजिटल ल लाई धेरै नामले चिनिन्छ। इज द लिगल फ्रेमवर्क दैट गभर्न्स द युज अफ द इन्टरनेट, कम्प्युटर्स एन्ड रिलेटेड टेक्नोलोजी। साइबर कानुन भनेको इन्टरनेट, प्राविधिक र इलेक्ट्रोनिक तत्त्व जस्तै कम्प्युटर, सफ्टवेयर, हार्डवेयर र सूचना प्रणालीसँग सम्बन्धित कानुनको के हो त एउटा क्षेत्र हो। साइबर ल प्रिभेन्ट और मिटिगेट द लार्ज स्केल हार्म कज बाई साइबर क्रिमिनल एक्ट। चाहिँ इन्टरनेट कानुन पनि भन्ने गरिन्छ। भने यसले चाहिँ साइबर कानुनले सूचनाको पहुँच, गोपनीयता, सञ्चार, बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी एवं इन्टरनेट वेबसाइट, इमेल, कम्प्युटर, सेलफोन, सफ्टवेयर र हार्डवेयरको प्रयोगसँग सम्बन्धित वाक स्वतन्त्रताको सुरक्षा गरेर साइबर अपराध गतिविधिबाट ठूलो मात्रामा हुने क्षतिलाई रोक्ने वा कम गर्ने काम गर्दछ। भने साइबर कानुनलाई इन्टरनेटको कानुन पनि भन्ने गरिन्छ। साइबर लज प्रोभाइड लिगल प्रोटेक्सन टु पिपुल हु युज द इन्टरनेट। अब साइबर लले चाहिँ के गर्छ त भने एउटा प्रोटेक्सन दिने काम गर्छ। जस्तै चाहिँ इन्टरनेटको प्रयोग गर्छ, त्यो इन्टरनेटको प्रयोग गर्दाखेरि एउटा लिगल प्रोटेक्सनको दिने काम गर्छ साइबर लले। अन्डरस्ट्यान्डिङ साइबर ल इज एक्सट्रिमली इम्पोर्टेन्ट फर एनीवन हु युज द इन्टरनेट। अब चाहिँ साइबर ल चाहिँ यो कसको लागि इम्पोर्टेन्ट छ? जो चाहिँ इन्टरनेटको प्रयोग गर्दैछ त्यसको लागि बुझ्न के छ जरुरी छ। साइबर ल इज अल्सो नोन एज द ल अफ इन्टरनेट। लाइक के पनि भन्ने गरिन्छ ल अफ इन्टरनेट है। अब साइबर कानुनलाई इन्टरनेटको कानुन पनि भन्ने गरिन्छ। अब इन्टरनेट प्रयोग गर्ने जो कोहीका लागि साइबर कानुन बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। भने साइबर कानुनलाई इन्टरनेटको कानुन पनि भनिन्छ। अब यो इन्टरनेटसँग सम्बन्धित कम्प्युटर एक्टिभिटिजहरुसँग सम्बन्धित भएको कारणले यसलाई के पनि भनिँदो रहेछ ल अफ इन्टरनेट पनि भनिन्छ। अब नेपालको पहिलो साइबर कानुन कम्प्युटर ठगी र दुरुपयोग ऐन थियो भने जुन सन् 1986 मा के भएको थियो त लागू भएको थियो है त। द कम्प्युटर फ्रड एन्ड एब्युज एक्ट CFAA वाज इनेक्टेड इन 1986 एज एन द एमेन्डमेन्ट अफ द फर्स्ट कम्प्युटर फ्रड ल। नेपालको केसमा पहिलो कम्प्युटर फ्रड ल जुन साइबर लको रूपमा विकास भएको थियो 1986 मा टु एड्रेसिङ ह्याकिङ इन द USA। नेपालको पहिलो साइबर कानुन कम्प्युटर ठगी र दुरुपयोग ऐन थियो जुन सन् 1986 मा लागू भएको थियो। सन् 2004 मा नेपालले बहुप्रतिष्ठित इलेक्ट्रोनिक लेनदेन र डिजिटल हस्ताक्षर ऐन अध्यादेश पारित गर्यो जसलाई नेपालको साइबर कानुन मानिन्छ। नेपाल सरकारले इलेक्ट्रोनिक लेनदेन ऐन 2063 र इलेक्ट्रोनिक लेनदेन नियमन 2064 पनि पारित गरेको छ। The government of Nepal passed the Electronic
Transaction and Digital Signature Act Ordinance, popularity known as Cyber Law, on 13 Bhadra 2061 BS, 15 September 2004. अब नेपालले चाहिँ के गरेको थियो त भने सन् 2004 मा भनेको 2061 साल विक्रम सन् 2061 मा नेपालले बहुप्रतीक्षित इलेक्ट्रोनिक लेनदेन र डिजिटल हस्ताक्षर ऐन अध्यादेश पारित गरेको थियो, जसलाई चाहिँ नेपालको साइबर कानुन भन्ने गरिन्छ। द गभर्नमेन्ट अफ नेपाल हैज passed the Electronic Transaction Act 2063 and Electronic Transaction Rules 2064. The major area of cyber law include computer crimes such as hacking, digital signatures, Internet of Things, IoT, and identity theft. नेपाल सरकारले इलेक्ट्रोनिक लेनदेन ऐन 2063 र इलेक्ट्रोनिक लेनदेन नियमन 2064 पनि पारित गरेको छ। साइबर कानुनका प्रमुख क्षेत्रमा जस्तै ह्याकिङ जस्ता कम्प्युटर अपराधहरू, डिजिटल हस्ताक्षर, इन्टरनेट अफ थिङ्सका कुराहरू र पहिचान चोरी आदि गर्दछन्। र योसँग सम्बन्धित विभिन्न नियमहरू पनि नेपालमा बनेका थिए। अब चाहिँ लज रिलेटेड टु साइबर क्राइम। अब साइबर क्राइमसँग सम्बन्धित कस्ता खालका नियमहरू छन्, जस्तै इलेक्ट्रोनिक एन्ड डिजिटल सिग्नेचर ल। अब इलेक्ट्रोनिक र डिजिटल सिग्नेचर कसैले चाहिँ अरूको सिग्नेचर चोरिन सक्छन् डिजिटल रूपमा, त्योसँग सम्बन्धित नियम छ। कपिराइट ल, अनि कसैले लेखेका कन्टेन्टहरू, कसैले बनाएका कुराहरूलाई कसैले अरूले प्रयोग गर्यो त्यसको पर्मिसन बिना भने त्योसँग सम्बन्धित नियम छ, जसलाई हामी कपिराइट ल भन्छौँ। डाटा प्रोटेक्सन एन्ड प्रिभेसी ल, अब डाटाहरूलाई प्रोटेक्सन गर्नु पर्यो भने त्योसँग सम्बन्धित नियमहरू भयो। टेलिकम्युनिकेसन लहरू। अब अर्को छ साइबर एक्ट इन नेपाल। अब नेपालमा साइबर कानुनका भएका विभिन्न एक्टिभिटिजहरू, क्रियाकलापहरू, त्योसम्म के कुराहरू छन् त। विथ द इन्क्रिजिङ incidents of cybercrime in Nepal, it has become necessary to make a separate law. The Electronic Transaction Act 2063 deals with various offenses of cybercrime. नेपालमा साइबर अपराधका घटना बढ्दै गएपछि छुट्टै कानुन बनाउन आवश्यक भएको छ। इलेक्ट्रोनिक लेनदेन ऐन 2063 साइबर अपराधका विभिन्न कसुरसँग सम्बन्धित छ, जसका मुख्य विशेषताहरू The silent features of which are as follows. 2063 the Electronic Transaction Act 2063 जुन छ त्यसका केही विशेषताहरू छन्, त्यो कुराहरू हामी हेरौँ। Hacking or destroying any computer system knowingly without authority will be punished with imprisonment up to 3 years of or a fine of 2 lakh rupees or both. अख्तियार बिना जाने कुनै कम्प्युटर प्रणाली पाइरेटिङ वा नष्ट गरेमा 3 वर्ष कैद वा 2 लाख जरिमाना वा दुवै हुन सक्छ। अब कम्प्युटर प्रणालीबाट डाटालाई जानी हानि पुर्याएमा 3 वर्षसम्म कैद वा 2 लाखसम्म जरिमाना हुन सक्छ या दुवै हुन सक्छ। है जानी कुनै पनि कम्प्युटर सिस्टमलाई, कम्प्युटरसँग डेटालाई ह्याकिङ गर्यो, हानि पुर्यायो भने त्यति बेला के हुन सक्छ, 2 लाख रुपैयाँ जरिमाना अथवा 3 वर्ष जेल सजाय हुन सक्छ, अथवा दुईटै हुन सक्छ। Access to any computer system without authority will be punishable with imprisonment up to 3 years or fine of 2 lakh rupees or both. Knowingly damaging data from computer system will be punishable with imprisonment of up to 3 years, lakh fine or 2 lakh rupees or 5 years imprisonment or 1 lakh for publishing illegal material through electronic means. विद्युतीय माध्यमबाट अवैध सामग्री प्रकाशन गरेमा 5 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिमाना वा दुवै सजाय हुने व्यवस्था छ। अर्को छ कम्प्युटर फ्रड इज पनिसेबल विथ इम्प्रिजमेन्ट फर 2 years or fine of 1 lakh rupees or both. कम्प्युटर ठगी गरेमा 2 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिमाना हुन सक्छ। अर्को छ इन्टरनेट सेक्युरिटी, इन्टरनेट सुरक्षा। अब हामीले चाहिँ इन्टरनेटको प्रयोग गर्दै गर्दा हामीले प्रयोग गरेका कति पनि डेटाहरू कहिलेकाहीँ ह्याक हुन सक्छन्, कहिले के हुन सक्छन्।
अब त्यससँग सम्बन्धित इन्टरनेट सेक्युरिटीको बारेमा इन्टरनेट सेक्युरिटी इज द सेक्युरिटी स्ट्रेटेजिज द्याट आर इन्भल्भ टु प्रोटेक्ट द एक्टिभिटिज एन्ड ट्रान्जेक्सन कन्डक्ट ओभर द इन्टरनेट। अब इन्टरनेट सुरक्षा अनलाइन पहुँच र इन्टरनेटको परेको विशेष खतरा र कमजोरीमा केन्द्रित रहन्छ। इन्टरनेट मार्फत सञ्चालन गरिएका गतिविधि र लेनदेनको सुरक्षाका लागि विभिन्न सुरक्षा रणनीति समावेश गरिएको हुन्छ। त्यसैलाई हामी के भन्छौँ त इन्टरनेट सेक्युरिटी भन्छौँ। दिस स्ट्र्याटेजिज आर इन्टेन्डेड टु प्रोटेक्ट युजर्स फ्रम थ्रेट्स सच एज ह्याकिङ इन्टु कम्प्युटर सिस्टम, इमेल एड्रेसिङ अर वेबसाइट। अब चाहिँ यसले चाहिँ के गरेको त हुन्छ त भन्दाखेरि ती जति पनि रणनीतिहरू छन् प्रयोगकर्तालाई कम्प्युटर प्रणालीबाट इमेल, ठेगाना वा वेबसाइटमा ह्याक गर्ने जस्ता खतराबाट जोगाउनका लागि जुन बनाइएको हुन्छ नियमहरू। इट कभर्स इन्टरनेट ब्राउजर सेक्युरिटी, वेबसाइट सेक्युरिटी एन्ड नेटवर्क सेक्युरिटी। द पर्पज of internet security is to find ways to protect against various attack on a internet। अब इन्टरनेटमा विभिन्न सफ्टवेयरहरूको प्रयोग गरेर ह्याकरले व्यक्तिगत डाटा, ब्याङ्किङ खाता अथवा जानकारी र क्रेडिट कार्ड नम्बर चोर्ने गरेका हुन सक्छन्। अब आजको डिजिटल संसारमा सामान्यतया इन्टरनेट सुरक्षामा ब्राउजर सुरक्षा, वेब फार्म मार्फत प्रविष्ट गरिएको डाटालाई सुरक्षा र इन्टरनेट प्रोटोकल मार्फत पठाइएको डाटाको समग्र प्रमाणीकरण र सुरक्षा समावेश गरिएको हुन्छ। अब चाहिँ इन्टरनेट सुरक्षाका खतराहरू, रिस्क अफ इन्टरनेट सेक्युरिटी। अब इन्टरनेट सेक्युरिटीका कस्ता खालका रिस्कहरू हुने गर्दछन् त? अब चाहिँ सुरक्षा दिँदै पनि कहिलेकाहीँ कस्तो खालको इन्टरनेटसँग सम्बन्धित रिस्कहरू हुने गर्दछन् तीहरू यस प्रकार रहेका छन्। मालवेयर। अब के खालका रिस्कहरू हुने गर्छन् यो पनि प्रायः सोधिराखेको हुन्छ लङ क्वेसनमा, कस्ता खालका रिस्कहरू हुन्छन् इन्टरनेट सेक्युरिटीसँग सम्बन्धित भनेर पनि सोधिराखेको हुन्छ है त। अथवा मालवेयर कम्प्युटर भाइरस, ट्रोजन, स्पाइवेयर जस्ता धेरै रूपहरू छन्। मालवेयर इज द टाइप अफ सफ्टवेयर द्याट इज डिजाइन टु हार्म अर एक्सप्लोइट अ कम्प्युटर सिस्टम। अब मालवेयर भनेको के हो त भने एउटा सफ्टवेयर हो जसले चाहिँ कम्प्युटर सिस्टमलाई चाहिँ के गरिदिन्छ, हार्म गरिदिन्छ। यो एउटा भाइरस हो, भाइरस जस्तो। है मालवेयर क्यान केम इन मेनी फर्म्स सच एज भाइरसेस, ट्रोजन्स, हर्सेस एन्ड स्पाइवेयर। अब विशेष गरेर यो चाहिँ भाइरसको रूपमा अथवा स्पाइवेयरको रूपमा, ट्रोजन्सको रूपमा चाहिँ देखिन सक्छ। मालवेयर क्यान स्टिल पर्सनल इन्फर्मेसन, ड्यामेज फाइल्स एन्ड इभन टेक कन्ट्रोल अफ कम्प्युटर सिस्टम। अब चाहिँ मालवेयरले के गर्न सक्छ भने कुनै हाम्रो पर्सनल इन्फर्मेसनहरू चोर्ने, फाइल्सहरूलाई ड्यामेज गरिदिने, इभन टेक कम्प्युटर सिस्टमलाई नै कन्ट्रोल गरिदिने काम गर्छन्। अर्को छ फिसिङ। फिसिङ इज अ टाइप अफ सोसल इन्जिनियरिङ इन्भल्भ्स ट्रिकिङ पिपुल इन्टु गिभिङ अवे देयर पर्सनल इन्फर्मेसन। अब फिसिङ भनेको के हो त भने कुनै पनि इमेल्स अथवा पर्सनल इन्फर्मेसनबाट फिसिङ एट्याक्स युजुअली कम इन द फर्म अफ इमेल्स, टेक्स्ट म्यासेज अर पप-अप विन्डोज द्याट एपियर टु बी फ्रम अ ट्रस्टेड सोर्स। अब फिसिङ भनेको के हो त भने फिसिङ एउटा साइबर अपराधीले निजी वा संवेदनशील जानकारी माग्ने प्रयास गरेर समस्यामा सिर्जना पार्छ। हाम्रा चाहिँ पर्सनल इन्फर्मेसनहरू मागेर हामीलाई समस्यामा पार्छ र तिनीहरू ब्याङ्किङ वा वेब सेवाका रूपमा प्रस्तुत हुन्छन्। अब कुनै पनि सेवाकोमा अब मान्छेलाई हुन्छ नि एउटा यति सेवा गरिदिन्छु, तपाईँको यस्तो गरिदिन्छु भनेर चाहिँ के गरिराखेको हुन्छ भने मान्छेको पर्सनल इन्फर्मेसन डेटाहरू चाहिँ चोरी गर्ने काम गर्छ। यस्ता जानकारी वा पासवर्डहरू जस्ता विवरणहरू प्रमाणित गर्न विभिन्न लिङ्कमा क्लिक गर्न पर्लो बुझिन्छन्। कारणले हाम्रो के हुन्छ, डेटाहरू ह्याकिङ हुने गर्दछ। अर्को छ आइडेन्टिटी थिफ्ट, पहिचान चोरी। आइडेन्टिटी थिफ्ट इज द टाइप अफ अ फ्रड द्याट इन्भल्भ्स स्टेलिङ समन्स पर्सनल इन्फर्मेसन। अब आइडेन्टिटी थिफ्ट भनेको के हो त भने कुनै व्यक्तिको पर्सनल इन्फर्मेसनहरू चोर्ने काम हो। सच एज देयर नेम, जस्तै तिनीहरूको नाम भयो, डेट अफ बर्थ भयो, सोसियल सेक्युरिटी नम्बर भए एन्ड क्रेडिट एन्ड कार्डहरू नम्बरहरू भए, यस्ता इन्फर्मेसनहरू चोर्ने कामहरू हुन्छ। दिस इन्फर्मेसन क्यान बी युज टु कमिट भेरियस टाइप्स अफ फ्रड, जसबाट के हुन्छ धेरै खालको चाहिँ फ्रडहरू हुनसक्छ। सच एज ओपनिङ क्रेडिट कार्ड एकाउन्ट्स अर टेकिङ आउट लोन्स इन द भिक्टिम्स नेम। ह्याकिङ इज द प्रोसेस अफ गेनिङ अनअथोराइज्ड access to a computer system or
network, hackers can steal sensitive information, install malware, and even take control of computer system. कहिलेकाहीँ हाम्रा डेटाहरू चाहिँ हामीले राखेका कुराहरू के हुने गर्दछन् त ह्याक हुने गर्दछन्। अब यो ह्याकिङ पनि के भयो एउटा इन्टरनेट सेक्युरिटीको रिस्क कुरा भयो। Botnets are a significant threat to internet security as they can be used to carry out large-scale attacks that can disturb critical service, steal sensitive information, and cause significant financial damage. Protection against botnets requires a multi-layered approach, including deploying effective security software, keeping software and system up to date, and educating users about safe online behavior. बोटनेट एउटा निजी कम्प्युटरको नेटवर्क हो। यसमा खराब सफ्टवेयरबाट संक्रमित कम्प्युटर एकल प्रयोगकर्ताद्वारा नियन्त्रित हुन्छ। प्राय यसले स्प्याम सन्देश पठाउने वा सेवा अस्वीकार गर्ने जस्ता नराम्रा गतिविधिहरू संलग्नमा हुन प्रेरित गर्दछ। अर्को छ मेजर्स अफ इन्टरनेट सेक्युरिटी। अब चाहिँ इन्टरनेट सुरक्षाका उपायहरू। अब इन्टरनेटलाई चाहिँ सुरक्षा गर्नको लागि हामीले कस्तो कस्तो उपायहरू अपनाउन सक्छौँ। इन्टरनेट सेक्युरिटी रिक्वायर द भेरियस मेजर्स टु प्रपरली प्रोटेक्ट डाटा। अब डाटाहरूलाई प्रोटेक्ट गर्नको लागि मेनी मेजर्स क्यान बी टेकन टु इम्प्रुभ इन्टरनेट सेक्युरिटी एन्ड सम अफ द मोस्ट इफेक्टिभ वान्स इन्क्लुड। अब के छ त भने इन्टरनेट सुरक्षामा डाटाको उचित सुरक्षा गर्न विभिन्न उपायको आवश्यकता पर्छ। आफ्नो नेटवर्क सुरक्षित राख्नको लागि उचित उपायहरू अपनाउँदै पनि धेरै प्रकारका इन्टरनेट सुरक्षा रणनीतिहरू विचार गर्नुपर्दछ। इन्टरनेट सुरक्षाका केही उपायहरू यस प्रकारका छन्। युज स्ट्रङ पासवर्ड। स्ट्रङ पासवर्ड्स द्याट आर कम्प्लेक्स एन्ड डिफिकल्ट टु गेस क्यान हेल्प प्रोटेक्ट अगेन्स्ट अनअथोराइज एक्सेस टु अनलाइन एकाउन्ट्स। अब अनलाइन एकाउन्ट्सको माध्यमबाट जसो चाहिँ स्ट्रङ पासवर्ड बनायो भने के हुन्छ भने ह्याकिङ हुने हाम्रो चाहिँ के हुन्छ एउटा प्रोटेक्ट हुन्छ र ह्याकिङ हुने सम्भावना के हुन्छ कम हुन्छ। अब चाहिँ इनेबल टु फ्याक्टर एथेन्टिकेसन। अब एथेन्टिकेटिङको प्रयोग गर्ने टु फ्याक्टर एथेन्टिकेटिङ एड्स एन्ड एक्स्ट्रा लेयर्स अफ सेक्युरिटी टु अनलाइन एकाउन्ट्स बाई रिक्वायरिङ अ सेकेन्ड फर्म अफ एथेन्टिकेसन सच एज कोड्स एन्ड अ मोबाइल फोन। जस्तै प्रमाणीकरण। अब यसलाई भन्छ प्रमाणीकरण। प्रमाणीकरण भनेको प्रयोगकर्ताको पहिचान सत्य वास्तविक हो या होइन भनेर पहिचान गर्ने प्रक्रिया हो। आजभोलि धेरै प्रमाणीकरण विधिहरू उपलब्ध छन्, जस्तै पासवर्ड प्रमाणीकरण जसमा पासवर्ड प्रयोग गरिन्छ, भौतिक प्रमाणीकरण, किप सफ्टवेयर अप टु डेट। अब सफ्टवेयरहरू के हुनु पर्यो अप टु डेट राख्नु पर्यो। किपिङ सफ्टवेयर इन्क्लुडिङ अपरेटिङ सिस्टम एन्ड एप्लिकेसन अप टु डेट विथ द लेटेस्ट सेक्युरिटी प्याचेस क्यान हेल्प प्रोटेक्ट अगेन्स्ट द नोइङ भल्नरेबिलिटिज। अब यो चाहिँ सफ्टवेयरहरूलाई के गर्नु पर्यो अप टु डेट राख्नु पर्यो। अर्को चाहिँ युज रेपुटेबल एन्टिभाइरस एन्ड सेक्युरिटी सफ्टवेयर। अब एन्टिभाइरस सफ्टवेयरको के गर्नु पर्यो प्रयोग गर्नु पर्यो। अब एन्टिभाइरस सफ्टवेयरले भाइरस पत्ता लगाउँछ र त्यसलाई हटाएर सफ्टवेयर वा डाटालाई आक्रमण हुनुबाट जोगाउँछ। युज अफ फायरवल। अरू के गर्नु पर्यो फायरवलको प्रयोग गर्नु पर्यो। अब फायरवलले नेटवर्कमा अनभित पहुँचलाई अस्वीकार गरेर यन्त्रलाई सुरक्षा गर्ने फिल्टरका रूपमा काम गर्छन्। यसले कुनै पनि खतरा सुरक्षित वा हानिकार के छ निश्चित गरी कम्प्युटरमा संवेदनशील जानकारी चोरी हुनबाट रोक्न सक्छ। The firewall can help block unauthorized access to network or computer. अर्को छ backup important data. Regularly backing up important data can help ensure that it can be restored in the event. प्रतिक्रिया दिन भने नबिर्सनु होला। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।